यो सबै सरसल्लाह गर्न प्रधान सेनापति र शेरबहादुर देउवालाई बोलाइएको हो। नेपाल भित्रबाट तिब्बत स्वतन्त्रताको कुनै गतिविधि हुने हो भने त्यसको प्रतिक्रिया ताइवानमा चीनले जसरी देखाउँछ नि त्योभन्दा 10 गुणा ठुलो प्रतिक्रिया यहाँ देखाउँछ उसले। किन तिब्बत त्यति महत्त्वको चाहिँ क्षेत्र हो उसको निम्ति। ताइवान के हैन, ताइवान त एउटा भूभाग हो, एउटा टापु हो हैन, चीनको टापु हो एउटा। अब 49 मा चाहिँ तपाईको के रे च्याङ काइसेक भागेपछि चीनको राष्ट्रपति भागेर गए चाहिँ बसेको ठाउँ हो हैन, त्योभन्दा धेरै महत्त्वको कुरा केही पनि छैन। अब तिब्बतको धेरै ठुलो महत्त्व छ। त्यसकारणले गर्दाखेरि तिब्बत विरोधी गतिविधि हुनासाथ तपाईको चीनले न नेपाल भन्नेवाला छ न तपाईको इन्डिया भन्नेवाला छ, कसैले पनि उसले बाँकी राख्नेवाला छैन। नेपालका लागि अमेरिकामा नियुक्त भएका राजदूत श्रीधर खत्रीले अमेरिकामा बसेर सबभन्दा पहिले काम के सुरु गरे, त्यहाँ नेपालमा ककस बिउताउने। त्यो ककस नेपालमा बिउताएर जस्तो दलीयता जो संरचना छ नि यसलाई निषेध गर्दै जाने र अमेरिकी मोडेलको ककसलाई प्रभावशाली बनाउने एउटा त्यो खेल सुरु भएको छ हैन। त्यो त्यही एमसीसी सम्झौता अनुसार भइरहेको छ। दोस्रो चाहिँ तपाईको प्रयास जस्तो दुई दलीयताको बहस यहाँ सुरु भएको छ। केपी ओलीले पनि उठाए, बिस्तारै बिस्तारै उठिरहेछ। यो दुई दलीयता के भन्छ भने नेपाललाई अमेरिकन मोरालिटीमा लैजाने कोसिस हो। त्यसमाथि इन्डियनहरूको त्यो अपराधिक मनोवृत्तिलाई पश्चिमाहरूले कहाँ प्रयोग गरिरहेछन् त भन्छ भने जन्मको आधारको नागरिकता ऐनलाई प्रोत्साहन दिएर सबै विदेशीलाई नागरिकता दिलाउने। जस्तो अस्ति भर्खर अमेरिकी उपमन्त्री आइन् नि, हजुर हजुर जिया, उनले के भनिन्, तिब्बतीहरूलाई चाहिँ तपाईको नागरिकता दिनुपर्छ भन्ने कुरो उठाइन्, अथवा नागरिकता सरहको परिचय पत्र दिनुपर्छ भन्ने कुरो उठाइन्। किन जन्मको आधारको नागरिकता ऐनले त तिब्बतीयनहरू पनि हकदार त भए। अब उनीहरू पनि नेपालमै जन्मेका छन्। तपाईको सन् 1960 देखि नेपाल आएर बस्न थालेका तिब्बतीयनहरू, त्यसपछि त उनको त पुस्तौं पुस्ता बितिसकेको छ। इन्डियनले पाउँछ भने तिब्बतीले किन नपाउने? रोहिङ्गाले त्यही दाबी गरिरहेछ। रोहिङ्गाहरूले भनिरहेछन् हामीलाई नागरिकता देऊ भन्ने भनिरहेछन्। यसरी सबै विदेशीहरूलाई नेपाली नागरिक बनाउने त्यो के कारणले भन्छ भने नेपालमा एउटा विशाल विदेशी जनसङ्ख्या खडा गरेर चीन विरुद्ध लड्नको निम्ति, स्वतन्त्र तिब्बतको लड्नको निम्ति विदेशी फौज निर्माण गर्ने त्यो रणनीतिमा पश्चिमाहरू इन्डियासँग नागरिकताको मुद्दामा सहकारी गरिरहेका छन्। उपेन्द्र यादवको कुरो त्यहाँबाट आइरहेको छ। हिमाल अनलाइन टिभी पछिल्लो राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक घटनाक्रम, अन्तर्राष्ट्रिय शक्तिहरूको लडाईँ र विश्व भू राजनीतिको विषयमा कुराकानी गर्दैछौँ। राजनीतिक विश्लेषक त्रिमूल नेपालका अध्यक्ष भरत दाहालसँग। स्वागत छ दाइ यहाँलाई। हजुर धन्यवाद। प्रधानमन्त्री शेरबहादुर देउवा र प्रधान सेनापति प्रभुराम शर्मा असारको अन्त्यतिर अमेरिका भ्रमण जाने चर्चा छ। उनीहरूको अमेरिका भ्रमणलाई कसरी हेर्न सकिन्छ? त्यसले अन्तर्राष्ट्रिय भू राजनीतिमा कस्तो प्रकारको अर्थ राख्छ? नेपाललाई कस्तो प्रकारको असर गर्छ? यसले त्यहीँबाट सुरुवात गरौँ। यो भ्रमण जस्तो सामान्यतः नेपालको भू राजनीति प्रति चासो राख्नेहरू र विश्वको अहिले भू राजनीतिक जो उथलपुथल छ यसलाई हेर्नेहरूले सजिलैसँग आकलन गर्न सक्छन् भन्ने चाहिँ मलाई लाग्छ। जस्तो दुबईको भ्रमण कुनै पूर्वनिर्धारित अथवा चाहिँ द्विपक्षीय मामिला, द्विपक्षीय एजेन्डामा हुन थालेको भ्रमण होइन। त्यस्ता खालका एजेन्डा जस्तो एक आपसमा अमेरिका र नेपाल बीचको एउटा कूटनीतिक सम्बन्ध अथवा चाहिँ विकासका पाटाहरूमा सम्बन्धको विषयमा कुनै पनि एजेन्डाहरू छैनन्, निर्धारित पनि होइन। मलाई कस्तो लाग्छ भन्छ भने अहिले यो युक्रेनको लडाईँ, रुस र युक्रेन बीचको युद्ध 100 दिनको आसपास पुग्ने लागेको बेला अहिले ठ्याक्कै चाहिँ तपाईको परिस्थिति एकदम उल्टिएर अगाडि बढिरहेको छ। युक्रेन एकदमै ठुलो सङ्कटमा फसिसकेको छ र उसलाई जतिले उक्साए सबैले तपाईको हात झिकिरहेका छन् अहिले हैन। अब त्यहाँबाट कसरी एउटा चाहिँ सेफ ल्यान्डिङ गर्ने भनेर चाहिँ एउटा ठुलो छटपटाट छ। जस्तो म तपाईलाई एउटा उदाहरण दिउँ। अहिले युरोपियन युनियनभित्र रुससँग ग्यास र तेल किन्ने विवादमा भित्र फुट आउने भएपछि एउटा बडो दोगला निर्णय गर्यो अस्ति। ईयूले दोगला निर्णय के गर्यो भन्छ भने जस्तो हंगेरी लगायतका केही देशहरू जो चाहिँ रुसबाट हामी ग्यास आयात कुनै पनि हालतमा गर्छौं भनेर अडान लिइरहेका थिए, उनीहरूले चाहिँ गर्न पाउने
अब प्रतिबन्धमा सहमत हुनेहरूले प्रतिबन्ध लगाउन पाउने यो दोहोरो निर्णय गरेर युको बैठक सकिएको छ। माने युभित्र कोही चाहिँ रुससँग ग्यास खरिद निरन्तर जारी राख्ने, कोही प्रतिबन्ध लगाउने भनेर दुई किताबाट अगाडि बढिरहेका छन्। अब अहिले पछिल्लो अस्ति मात्रैको समाचार हेर्ने हो भने एउटा अनौठो के छ भन्छ भने एसियामा युक्रेन सङ्कटलाई लिएर अमेरिकाको सबभन्दा ठुलो वफादारको रूपमा देखिएको जापान हो र उसले चाहिँ रुससँगको तेल र ग्यासको कारोबार पुरै चाहिँ रोक्ने निर्णय पनि गरेर घोषणा गरिसकेको थियो। तर अस्ति मात्रै उसले के भन्यो भन्छ भने हामीले यो निर्णय गरे पनि हामी कार्यान्वयनमा लैजाँदैनौँ, लगन हामी सक्दैनौँ भनेर जापान बोल्यो हैन। अथवा जापान पनि के भयो भन्छ भने अब रुससँग प्रतिबन्धको दिशाबाट चाहिँ अगाडि बढ्न चाहिँ ऊ चाहिँ आनाकानी गर्यो अथवा डरायो। तेस्रो एउटा उदाहरण तपाईको टर्कीको, जस्तो अहिले भर्खरै टर्कीले के अरे काला कृष्ण सागरमा नेटोको सैन्य अभ्यास सुरु हुँदैछ, फेरि पनि हुँदैछ। त्यसमा सामेल हुनबाट टर्कीले इन्कार गर्यो हैन। त्यो सैन्य अभ्यासमा रुसलाई चिढाउने गरी अथवा युद्धलाई अझ भड्काउने गरी आफू सामेल हुन नसक्ने, किन भन्छ भने आफूले यो मध्यस्थता गर्दै आएको हुनाले यो वातावरण बिग्रन्छ भन्ने बहाना बनायो, ऊ चाहिँ भड्कियो। र अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ जस्तो फिनल्यान्ड र स्विडेनलाई नेटोमै सामेल गर्ने कुरामा चाहिँ टर्कीले त्यसको विरुद्धमा अडान राख्यो र उनलाई राख्ने हो भनेपछि आफूले पुनर्विचार गर्ने चाहिँ कुरो राखिसकेपछि त्यो चाहिँ तपाईँको अड्कियो। यो हालतबाट पश्चिमा जगत गुज्रिरहेको छ र भर्खरै हिजो मात्रैको समाचार हेर्ने हो भने अब कति आधिकारिकको यो चाहिँ म भन्न सक्दिनँ, तर युक्रेनको सेनाले अमेरिकामाथि एउटा प्रश्न उठाएको छ। अहिले प्रश्न के उठाएको छ भन्छ भने युक्रेनमाथि आक्रमण गर्ने केही रुसी मिसाइल र लडाकु जो हेलिकप्टरहरू हो त्यहाँभित्रको चिप्सहरू, माइक्रो चिप्सहरू, अमेरिकन चिप्सहरू लागेको उनीहरूले भेटिसकेपछि अमेरिकनहरूको भित्र कारोबार रुससँग चलिरहेको आशंका उनीहरूले गरिरहेका छन्। यो अवस्थाबाट चाहिँ तपाईँको विश्व गुज्रिरहेछ र पछिल्लो पटक चाहिँ उनीहरूको बिचको विभाजन सरसर्ती हेर्नु भने पोल्यान्डले रुसका विरुद्ध युक्रेनलाई उकास्नको निम्ति प्रोत्साहन दिनुको निम्ति ग्यास निःशुल्क रूपमा दिँदै आएको थियो, त्यो चाहिँ अब दिन नसक्ने भनेर अस्तिदेखि बन्द गर्यो हैन। अब युक्रेनलाई ग्यास पनि नपाउने भयो। अब यो दृश्य मैले उठाउन किन खोजेको भन्छ भने युक्रेन सङ्कटबाट अब पश्चिमी जगत बिस्तारै भाग्न सुरु गर्यो, अब त्यहाँबाट पलायन हुन सुरु गर्यो, युक्रेन चाहिँ तपाईँको फस्यो। यो एउटा परिदृश्य। अब दोस्रो चाहिँ म जोडिहालु। अब दोस्रो मैले जस्तो पूर्वतिर आउँदाखेरि उनीहरूले ताइवानमा निशाना बनाइरहेका थिए। अहिले ताइवानतिर कस्तो देखियो भन्छ भने अमेरिकनहरू ताइवानलाई उचालेर फेरि युक्रेन बनाउने कोसिसमा त छन्, तर चीनले माने वरिपरि जस्तो जापान, अस्ट्रेलिया, न्युजिल्यान्ड लगायतका देशहरूलाई यसरी घेरिसक्यो कि उनीहरू एकदमै रक्षात्मक अवस्थामा पुगे। जस्तो मैले भने जापानले रुससँगको कारोबार नरोक्ने घोषणाका पछाडि रुससँगको सम्बन्ध मात्रै छैन, चीनले जो घेर्यो, एक त कुरिल द्वीपमा चाहिँ अब रुस आएर बसेको छ। त्यसमा चाहिँ जस्तो दक्षिणी प्रशान्त क्षेत्रका देशहरू जस्तो तपाईँको फिजी भयो, सोलोमन भयो, अथवा चाहिँ भानुआटु भयो, त्यसपछि तपाईँको पपुवा न्युगिनी भयो, यिनी सबै देशहरू सबैसँग चीनले चाहिँ कूटनीतिक सम्बन्ध कायम गर्यो। अहिले पनि चिनिया विदेश मन्त्री सबै यो क्षेत्रको भ्रमणमा छन्। अमेरिकनहरू रोक्नको निम्ति अड्डै जमाएर बसे त्यहाँ, केही देशहरूमा अड्डै जमाएर बसे, उसको केही लागेन भनेपछि दक्षिणी प्रशान्त क्षेत्र भनेपछि तपाईँको अस्ट्रेलिया र अमेरिकाको नजिक जस्तो किरिबाटीसम्म पुग्ने हो भने अमेरिकाको जो हवाई द्वीप छ त्यसको नजिकसम्म चाहिँ तपाईँको चिनियाहरूको उपस्थिति भयो र लगभग 6-7 वटा हैन द्वीप समूहहरूमा चाहिँ चीनको सम्बन्ध विस्तार भयो। अब यो सबै चिज उनीहरूले हेरिरहेका छन्। जस्तो युक्रेनलाई हामी सब सैन्य समेत सहायता गर्न तयार छौँ भनेर उकासे, ताइवानलाई त्यही भनिरहेका छन् भन्ने कुरा त एउटा भयो, तर गर्न सक्ने उनीहरूले मैले केही पनि देख्दैन। त्यसै कारणले अलिकति कम जोखिम, आफ्नो निम्ति अलिकति कम जोखिम हुने, सिधै चाहिँ भिडन्तमा जान नपर्ने र अरूलाई शिकार बनाएर समाप्त पार्न सकिने त्यस्ता कडी कहाँ हुन् भनेर खोजीमा छन्। नेपालको भ्रमण त्यही कोणबाट भइरहेको छ मैले बुझेको। किन भन्छ भने अब जस्तो नेपाल चाहिँ तपाईँको मैले बारम्बार भनेको छु, यो नेपालको सङ्कट इन्डियालाई आधार बनाएर हैन, अहिले चीन विरुद्धमा इन्डिया छ भन्ने कुरालाई आधार बनाएर नेपाल सङ्कटमा चाहिँ पश्चिमाहरूले हात हालेको हो, इन्डियालाई प्रयोग गरेर।
अब यो तिब्बतसँग जोडिएको छ। त्यसकारणले गर्दाखेरि नेपाललाई त्यो दिशामा धकेल्दा एउटा त अमेरिकनहरू चाहिँ अछुतो पानीमाथिको ओभानो हुने भए हैन, तपाईको इन्डिया प्रयोग हुने भयो। किन इन्डियाको जो कुण्ठा छ नि चीन विरोधी कुण्ठा, त्यो कुण्ठाले गर्दाखेरि इन्डिया प्रयोग हुने भयो। कथम कदाचित नेपाल भित्रबाट चीन विरोधी कुनै गतिविधि अगाडि बढाउन सकियो भने चीन र चाहिँ इन्डियाको बीचमा चाहिँ तपाईको भिडन्त हुने सम्भावना बढ्छ हैन। त्यो सम्भावनाले अर्को कहाँ काम गर्छ भन्छ भने इन्डिया र रुसका बीचको सम्बन्ध बिगार्छ हैन। किन भन्छ भने चीन र रुसको जो रणनीतिक साझेदारी छ त्यो त कमजोर त हुँदैन। त्यसकारणले गर्दाखेरि चीनसँग इन्डिया मुछियो भने इन्डिया रुससँग पनि स्वतः चाहिँ टाढिनुपर्छ र हामीलाई फाइदा हुन्छ भन्ने रणनीतिमा अमेरिकनहरू छन्। त्यसकारणले मलाई के लाग्छ भन्छ भने यो सबै चिजको आकलन गर्न, जस्तो नेपालको भूराजनीति, यहाँको मनोविज्ञान अथवा चाहिँ त्यो ढङ्गले अगाडि बढेपछि त्यसले के कस्तो प्रभाव पार्छ, यो सबै सरसल्लाह गर्न प्रधान सेनापति र शेरबहादुर देउवालाई बोलाइएको हो। अरू यसका पछाडि मैले कुनै पनि कुरो देख्दैन। किन भन्छ भने अब लाज पचाएर डरले कायरहरूले दलालहरूले बाहिरबाट एउटा तटस्थताका अथवा चाहिँ तपाईको न्युट्रालिटीका जतिसुकै कुरा गरून्, तर यिनीहरू यहाँको सेनादेखि लिएर यहाँका दलहरू सबै इन्डो प्यासिफिक रणनीतिभित्र बसेर अनि अमेरिकाका सोफा लगायतका सबै सञ्जालभित्र बसेर चीन विरुद्ध एउटा चाहिँ क्याम्पेनमा यिनीहरू हिँडिसकेका छन्। यथार्थ यही हो हैन। सेना पनि त्यही हो, दल पनि त्यही हो, राज्य सत्ता पनि त्यही हो। त्यसकारणले गर्दाखेरि भोलि चीन विरुद्ध यहाँभित्रबाट नेपालभित्रबाट कुनै युद्ध अथवा चाहिँ कुनै प्रोक्सी एउटा छद्म युद्ध अगाडि बढाउनुको निम्ति त्यो वातावरण छ कि छैन अथवा कसरी त्यो वातावरण सिर्जना गर्न सकिन्छ, अब यसको छलफलको निम्ति नै यहाँको सेनापति र शेरबहादुरलाई बोलाइएको हो। अब योभन्दा अरू कुनै पनि कारण मैले देखेको पनि छैन, मैले बुझ्दा पनि बुझ्दैन। नेपालको सम्बन्धमा जस्तै नेपालमा जसरी अन्तर्राष्ट्रिय शक्तिहरूले खेलिरहेका छन् यो विषयहरू एकदमै कम उठान भइरहेको छ। अन्तर्राष्ट्रिय शक्तिहरूको लडाई त्यसको कारणले नेपालमा कस्तो प्रकारको असर गर्छ भन्ने सम्बन्धमा जसरी चीनमा तिब्बतमा अमेरिकनहरूले खेलिरहेका छन्, चीनले पनि केही दिन अगाडि ताइवानको वरपर सैन्य अभ्यास गर्ने भन्ने खालको समाचार पनि बाहिरियो। यदि चीनमा लडाउन अमेरिकनहरू सफल भए, यदि ताइवान र चीनलाई उखासेर युद्धमा लडाउन सफल भयो भने नेपालमा पनि एमसीसी अनुमोदन भइसकेको छ। नेपालबाट पनि अमेरिकनहरूले खेल्ने प्रयास गरिरहेको छ। यदि त्यो अवस्थामा चाहिँ नेपालमा प्रत्यक्ष चाहिँ कस्तो प्रकारको असर गर्छ त्यस्तो अवस्थामा? अब हेर्नुहोस्, मलाई कस्तो लाग्छ भन्छ भने जस्तो युक्रेनलाई यिनीहरूले हेरे र यिनको पहिलो जो सोच थियो त्यसमा यिनले आकाश पातालको अन्तर देखे। अब युक्रेन युद्धबाट चीनले पनि धेरै सिक्यो हैन, धेरै सिक्यो। मलाई के लाग्दैन भन्छ भने अब यिनीहरू चाहिँ तपाईको युक्रेनबाट तपाईको पराजित भइसकेपछि त्यहाँबाट भाग्न सुरु गरिसकेपछि ताइवानबाट कुनै युद्ध चाहिँ भड्काउने त्यो हिम्मत यिनीहरूले गर्छन् भन्ने मलाई विश्वास छैन। मलाई किन छैन भन्छ भने यिनीहरू पुरै घेराबन्दीमा परिसकेका छन् हैन। त्यो एकहोरो हुँदैन। मैले भने नि जस्तो चीनको चाहिँ दक्षिणी प्रशान्त क्षेत्रका झन्नै चाहिँ 6-7वटा देशसँग जो अहिले सम्बन्ध कायम भयो त्यसमध्ये तपाईको किरीबाटी र सोलोमनको कुरा गर्नुहुन्छ भने एउटा सुरक्षा सम्झौता पनि भयो भन्ने कुराहरू आइरहेका छन्। सुरक्षासँग सम्बन्धित भनिसकेपछि अब चीनले त्यहाँ सेना पनि तैनात गर्न सक्छ हैन। अरू देशको हकमा पनि बिस्तारै त्यही हो। किन भन्छ भने यिनी सबै देशहरू कुनै न कुनै रूपमा कुनै न कुनै बेला यिनीहरूबाट एकदमै पिसिएका देशहरू हुन्। जस्तो तपाईको जापान भयो, अमेरिका भयो, सबैबाट पिसिएका देश हुन्। उनले अहिले चाहिँ मौका पाएका छन् र यिनको कुरा नसुनिकन धमाधम चीन र रुससँग सम्बन्ध अगाडि बढाइरहेछन्। त्यसकारणले गर्दाखेरि ताइवानमा युद्ध भड्काउने भनेको के हो भन्छ भने त्यो ताइवानलाई युद्धमा भड्काउने भनेको के हो भन्छ भने जापान र अस्ट्रेलिया पुरै असुरक्षामा फस्ने भने हो त्यो हैन। उनी अछुतो हुन सक्दैनन्। मलाई लाग्छ त्यो जोखिम मोल्न यिनीहरू सक्दैनन्। अहिले भर्खरै चाहिँ केही समाचार आइरहेका छन् कि अब दक्षिणी प्रशान्त क्षेत्रलाई लिएर अथवा ओसिनिया क्षेत्रलाई लिएर जो चाहिँ अस्ट्रेलियाको वरिपरिको जो इलाका छ त्यसको सुरक्षाको प्रश्नलाई अथवा चाहिँ त्यहाँभित्रको रणनीतिलाई लिएर
अमेरिका र अस्ट्रेलियाका बीचमा पनि मतभेद चाहिँ तपाईँको उठ्न सुरु गर्यो, मतभेदहरू अगाडि विकास हुन थाले भन्ने खालका समाचार पनि आइरहेको छ। किन अब सबै बचाउमा जानुपर्ने भयो होइन, युक्रेन घटनापछि। किन रुसलाई उनले चाहिँ मामुली शक्ति ठानेथे थिए, अहिले उनले के देखे भन्दाखेरि रुस सिङ्गो नेटो शक्तिभन्दा जब्बर छ भन्ने कुरा देखे। जस्तो म तपाईँलाई एउटा उदाहरण दिउँ, रुसको शक्तिको आकलन उनले गरेको, अमेरिकाले युक्रेनलाई रुसको भित्री इलाकासम्म हान्न सक्ने मिसाइलहरू दिने निर्णय गरेको धेरै भएको छैन। त्यसपछि त्यो निर्णयपछि अमेरिकाले निर्णय गर्यो, त्यो निर्णयपछि रुसको सुरक्षा निकायबाट एउटा प्रतिक्रिया आयो। प्रतिक्रिया के आयो भन्छ भने अमेरिकालाई खरानीमा परिणत गर्नको निम्ति रुसको सर्मट मिसाइल मात्रै काफी छ, जो पछिल्लो पटक चाहिँ सर्मट मिसाइल परीक्षण गर्यो। त्यो मिसाइलले एउटा मिसाइलले 15वटा परमाणु हतियार बोक्न सक्छ र एउटै मिसाइलले 15वटा ठाउँमा चाहिँ आक्रमण गर्न सक्छ। र उनले के भन्छ भने पूर्व र पश्चिम र तपाईँको दक्षिण र उत्तरबाट 4वटा सर्मट मिसाइल हुने हो भने अमेरिकाको निम्ति काफी हुन्छ, त्योभन्दा धेरै चिज अमेरिकालाई चाहिँदैन भनेर रक्षा विभागबाट, रक्षा मन्त्रालय सुरक्षा निकायबाट प्रतिक्रिया आउने बित्तिकै अमेरिकाले आफ्नो त्यो निर्णय फिर्ता लियो र हिजो अस्ति मात्रै तपाईँको रुसलाई लामो दूरीको चाहिँ क्षेप्यास्त्र चाहिँ नदिने भनेर चाहिँ अमेरिकी राष्ट्रपतिले घोषणा गरे। यसबाट काफी बुझिन्छ, रुसको ताकत यसबाट काफी बुझिन्छ। र बाहिर मिडियामा आएको समाचार अनुसार रुसले आफ्नो टोटल शक्तिको, कुल शक्तिको 10% शक्ति पनि चाहिँ प्रयोग गरेको छैन। युक्रेन युद्धमा 10% शक्ति प्रयोग गरेको छैन। मलाई के लाग्छ भन्छ भने सम्भवतः रुसको शक्तिको आकलन गरेर र अब यो युद्धका रूपमा अगाडि बढ्यो, भड्क्यो, ठुलो रूप लियो भने त्यसले गर्ने विनाशलाई आकलन गरेरै हुनुपर्छ। आकलन जस्तो अमेरिकाको पूर्व विदेश मन्त्री डाभोस बैठकमा बोले होइन, युक्रेनको विषयमा बोले, युक्रेनले रुसका माग आफ्नो केही भूभाग रुसलाई दिएर यो सम्झौतामा जानैपर्छ। सबभन्दा उत्तम बाटो त्यही हो। किन भन्छ भने अब उनीहरूले के बुझ्ने मान्छेले के बुझाएको छ भन्छ भने रुसको घेराबन्दी गर्नको निम्ति युक्रेनी भूमि प्रयोग गरेर रुसको घेराबन्दी गरेर रुसको सिमानामा नेटो मात्र होइन, परमाणु बम र रासायनिक कारखानाहरू ठुल्ठुला होइन स्थापित गरेर रुसलाई चाहिँ समाप्त पार्ने डिजाइनमा जति काम अगाडि बढाएको थियो नि, त्यो कारणले रुसले आफ्नो बचाउको निम्ति उत्तरतिरको तपाईँको खार्किवदेखि लिएर यो डोनबास क्षेत्र जहाँ लुहान्स्क र डोनेस्क भन्ने सहरहरू छन् होइन, मारिउपोल त्यहीभित्र पर्यो, त्यहाँदेखि लिएर चाहिँ तपाईँको दक्षिणतिर ओडेसासम्म, जस्तो खेर्सोन र ओडेसासम्मको यो भूभाग रुसले कुनै पनि हालतमा अब युक्रेनबाट खोज्छ। मैले बुझेको त्यही हो। किन रुसको सुरक्षाको ग्यारेन्टी यति हो, किन यसलाई रुसले आफ्नो सुरक्षाको बफर जोन बनाउन खोजिरहेको छ होइन। अब भनेपछि या त युक्रेनले यससँग सम्झौता गरेर अब युद्ध रोक्नु पर्यो, या भने चाहिँ तपाईँको पुरै चाहिँ तपाईँको समाप्तिको दिशामै जानु पर्यो। अर्को सम्झौता हुने कुनै पनि गुन्जाइस मैले चाहिँ तपाईँको देख्दिनँ। अब यो पश्चिमाहरूले बुझे। अब बुझ्नेहरूले के भने भन्दाखेरि अब युद्ध फैल्यो भने उनीहरू पनि बाँकी रहन्नन् होइन, रुससँग त्यति हतियार छ, त्यति ठुलो शक्ति छ। त्यसकारणले युक्रेनले त्यो भूभाग रुसलाई दिएर भए पनि सम्झौता गर्नुपर्छ भनेर हेनरी किसिन्जर बोले। अस्ति डाभोस बैठकमा हेनरी किसिन्जर बोले। र मलाई के लाग्छ भन्छ भने तपाईँको चीनको कुरा गर्नुहुन्छ, बाहिर चाहिँ प्रयोगमा नआएको मात्रै हो, चीनको शक्ति रुसको भन्दा धेरै ठुलो अन्तर छ भन्ने मलाई चाहिँ लाग्दैन होइन। जस्तो सामुद्रिक शक्ति त ऊ अहिले पनि एक नम्बर भइसकेको छ, अमेरिकाभन्दा ठुलो चाहिँ तपाईँको नेभी छ, उसँग नेभी सेना छ। अब त्यो मात्र होइन, अरू हतियारमा पनि जस्तो अझ चीनको कुरा गर्नुहुन्छ भने त यति अपारदर्शी छ कि उसँग के छ होइन, उसले जानकारी पनि गराउँदैन, उसले भन्दा पनि भन्दैन होइन। अब भयानक खालको हतियार छन् भने यिनी त्राहिमाम भइरहेछन्। त्यस कारणले गर्दाखेरि चीनसँगको युद्ध युक्रेनसँगको युद्धभन्दा महँगो पर्न सक्छ। त्यो कारणले उनीहरूले सुरक्षित बिन्दु होइन, जस्तो रुसलाई चीनलाई खलबल्यो भने सुरक्षित चाहिँ तपाईँको कडी कहाँ हो त्यो खोजीमा लागिरहेछन् अहिले, त्यो खोजीमा लागेको छ। त्यसको असर नेपालमा चाहिँ नपर्ने कुरा हुँदैन। मैले भने त्यसको असर नेपालमा नपर्ने कुरा हुन्। मैले त बारम्बार के भन्दै आएको छु भन्छ भने नेपालको जो सङ्कट हो नि, कतिपय अबुझहरू जसले घटनाहरूलाई अथवा चाहिँ संसारलाई आँखाले जे देख्छन् त्यति मात्रै बुझेर जो कुरा गर्छन् नि, उनको निम्ति नेपाल आफ्नै ढङ्गले चलेको छ। तर मैले बारम्बार भन्दै कहा हुन्छ भने नेपाल 100% विदेशीले चलाएको राज्य हो होइन, शासन प्रणाली विदेशीले चलाएको हो। र तपाईँको माओवादी युद्धदेखि यतातिर
होइन। विशेष गरेर दरबार हत्याकाण्डपछि नेपालको राजनीतिमा जे भइरहेको छ, चाहे त्यो तपाईँको काङ्ग्रेस एमाले वृत्तमा भन्नुहोस्, चाहे चाहिँ माओवादी वृत्तमा भन्नुहोस्, चाहे चाहिँ पछि जन्मेका अरू वृत्तमा भन्नुहोस्, ती सबै विदेशीले उत्पादन गरेका जगेरा शक्ति हुन् र उनको निम्ति लड्नुको निम्ति अगाडि बढाइएका हुन्। त्यसकारणले गर्दाखेरि नेपालको यो सङ्कट आयो। हामीले जो देखिरहेछौँ नि, नेपाल यहाँ पुगेको हो। अब यसलाई कसरी चाहिँ प्रयोग गर्ने अमेरिकनहरू त्यो ताकमा लागेका छन् अहिले, होइन। जस्तो वातावरण त अनुकूल त बनाए, जस्तो राजनीतिक परिवेश अनुकूल बनाए, होइन। अब बाँकी चिजको सामना गर्न सकिन्छ कि सकिँदैन, किन उनलाई एउटा जोखिम खतरा कहाँ छ भन्छ भने नेपाल जस्तो नेपालमा चाहिँ मैले तपाईँसँगै पहिले पनि भनेको छु, नेपालभित्रबाट तिब्बत स्वतन्त्रताको कुनै गतिविधि हुने हो भने त्यसको प्रतिक्रिया ताइवानमा चीनले जसरी देखाउँछ नि त्योभन्दा 10 गुणा ठुलो प्रतिक्रिया यहाँ देखाउँछ उसले। किन तिब्बत त्यति महत्त्वको चाहिँ क्षेत्र हो उसको निम्ति। ताइवान के होइन, ताइवान त एउटा भूभाग हो, एउटा टापु हो, होइन। चीनको टापु हो एउटा। अब 49मा चाहिँ तपाईँको के अरे च्याङ काइसेक भागेपछि चीनको राष्ट्रपति भागेर गए चाहिँ बसेको ठाउँ हो, होइन। त्योभन्दा धेरै महत्त्वको कुरा केही पनि छैन। अब तिब्बतको धेरै ठुलो महत्त्व छ। त्यसकारणले गर्दाखेरि तिब्बत विरोधी गतिविधि हुनासाथ तपाईँको चीनले न नेपाल भन्नेवाला छ, न तपाईँको इन्डिया भन्नेवाला छ, कसैले पनि उसले बाँकी राख्नेवाला छैन। त्यसकारणले त्यो चिजको आकलन गरिरहेका छन् र यिनको आँट नआएको मात्रै हो। मैले बुझेको यति हो। किन भन्छ भने उनीहरू कहाँ छ भने एमसीसी पार्टी इन्डो पेसिफिकमा हस्ताक्षर गरिसकेका छन्। त्यसको एउटा चाहिँ मुद्दाको रूपमा एमसीसी परियोजना संसदबाट अनुमोदन गरेका छन्। अब बाँकी रह्यो प्रोग्राम कार्यक्रमको कुरा, कसरी लैजाने, कार्यक्रम कसरी अगाडि बढाउने, त्यो चाहिँ छलफलमा यिनीहरू छन्। त्यसको सामना अथवा त्यसको जो काउन्टर हुन्छ नि त्यसलाई थ्याक्न सक्ने नसक्ने कुराहरूको लेखाजोखामा राखेका छन्। अहिलेको नेपालको भू राजनीति मलाई सत्ताको वरिपरिको जो राजनीति हो नि यही चाहिँ तपाईँको खेलमा चाहिँ तपाईँको घुमिरहेको छ। पछिल्लो समय अमेरिका पश्चिमा मुलुकहरूले नेपालको सन्दर्भमा नेपालमा दलहरू असफल भए, अलोकप्रिय भए, युक्रेनमा पनि अमेरिका असफल भयो। यी सबै कुरालाई मध्यनजर गरेर पछिल्लो समय अमेरिकाले नेपालमा कुन कोणबाट खेलिरहेको छ, नेपालको राजनीतिलाई कुन ढङ्गबाट अगाडि बढाउन अथवा प्रयोग गर्न खोजिरहेको छ, यसको अलिकति सारमा हामी कुराकानी गरौँ। अब सुन्नुहोस्, अब जस्तो मैले भने नि नेपालको भू राजनीतिमा अमेरिकनहरू कसरी अगाडि बढ्न खोजिरहेछन्, अब यो त सबैले बुझेको कुरा हो। तर त्यसको पृष्ठभूमि र वातावरण कसरी बनाउने भन्ने पहिलो प्रयत्नमा उनीहरू छन्। जस्तो तपाईँले अहिले उठाउनु भयो, जस्तो एमसीसीको सम्झौताको प्रावधान है, धेरै नेपालीहरूको ध्यान गएको छैन। एमसीसीको तपाईँको प्रावधान के छ भन्छ भने एमसीसी लगानीले नेपालको राज्य प्रणालीको पुनर्संरचना अथवा पुनर्समायोजन गर्न सहयोग गर्नेछ भन्ने कुरा त्यहाँ उल्लेख गरिएको छ, होइन। जस्तो चाहिँ आर्थिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा त्यहाँ सुशासन, नबुझिने भाषामा सुशासन कायम गर्न भनिएको छ। जस्तो चाहिँ नबुझिने भाषामा आर्थिक चाहिँ लगानीमा चाहिँ तपाईँको के अरे चाहिँ स्तर उठाउन, आर्थिक विकासमा स्तर उठाउन आदि इत्यादि कुरा गरिरहेको छ। तर त्यसका पछाडिको कुरा के हुन्छ भने यहाँको राज्य प्रणालीलाई कसरी एउटा पुनर्संरचना गर्ने, होइन। जस्तो उनीहरू संरचनागत समायोजन भन्छन् नि, त कसरी अमेरिकी मोडालिटीमा लैजाने, अमेरिकन मूल्य र मोडालिटीमा लैजाने भन्ने खेलमा उनीहरू अहिले गृहकार्य गरिरहेका छन्। म त्यसका दुईवटा उदाहरण दिन्छु। एउटा उदाहरण त्यो एमसीसी सम्झौता अनुसार नै भइरहेको छ, यो मान्छेले बुझिरहेको छैन। म एउटा उदाहरण दिन्छु। नेपालका लागि अमेरिकामा नियुक्त भएका राजदूत श्रीधर खत्रीले अमेरिकामा बसेर सबभन्दा पहिले काम के सुरु गरे, त्यहाँ नेपालमा ककस बिउताउने, होइन। त्यो समाचार बाहिर आइसकेको छ। ककस बिउताउने जो 64 सालपछि अमेरिकनहरूले हरेक पार्टीभित्र ककस बनाएर ठुलो वितण्डा फैलाउन खोजेका थिए। यद्यपि अमेरिकामा प्रयोग भएको ककस र यहाँ प्रयोग गरिएको हिजोको ककस हासा पातर फरक छ। उनीहरूले एकदम विशुद्ध राजनीतिक रूपमा ककस भनेको एउटा निकाय हो, होइन। जस्तो कुनै पार्टीहरूको केन्द्रीय समितिको भन्दा मुनि सबै खालका नीतिहरू बनाउने, निर्णयहरू गर्ने, जस्तो प्रतिनिधिहरू चयन गर्ने त्यस्तो संस्था हो ककस भन्ने। त्यो ककस नेपालमा बिउताएर जस्तो तपाईँको एउटा दलहरूलाई अलिकति निषेध, दलीयता जो संरचना छ नि यसलाई निषेध गर्दै जाने र अमेरिकी मोडेलको ककसलाई प्रभावशाली बनाउने एउटा त्यो खेल सुरु भएको छ, होइन। त्यो त्यही एमसीसी सम्झौता अनुसार भइरहेको छ। दोस्रो चाहिँ तपाईँको प्रयास जस्तो दुई दलीयताको बहस यहाँ सुरु भएको छ, उठाउन खोजिरहेका छन्। जस्तो केपी ओलीले योभन्दा अगाडि उनकै केन्द्रीय सदस्य शङ्कर पोखरेलले पनि उठाए। केपी
ओलीले पनि उठाए, बिस्तारै बिस्तारै उठिरहेछ। यो द्वैदलीयता के भन्छ भने नेपाललाई अमेरिकन मोरालिटीमा लैजाने कोसिस हो, हैन? जस्तो काम गर्न, यो भू राजनीतिभित्र काम गर्न सजिलोको निम्ति त उनको शासन प्रणालीको मोडेल हुनु पर्यो, काम गर्न सजिलोको निम्ति। त्यसकारणले नेपाललाई द्वैदलीयतामा लैजाने, अपचार ककसको प्रयोगलाई चाहिँ संस्थागत गर्ने लगायतका केही एजेन्डाहरू उनले अगाडि बढाएका छन्। अहिले यो उनको सुरुको गृह कार्य हो, किन एमसीसी अनुमोदन भइसकेपछिको अवस्थामा। अब अहिले यिनले पूर्वाधार बनाउँदैछन् र दोस्रो कोणबाट के हुन्छ भने तपाईँको यो सबै परिस्थितिको उनीहरू आकलन गर्दैछन् र मलाई के विश्वास छ, नेपालीहरू जस्तो तेस्रो चाहिँ अर्को खतरा मैले के देख्छु, खतरा मात्र हैन, मलाई के लाग्छ भन्छ भने उनीहरूले नेपालमा जस्तो अहिलेको चुनावलाई हेरेर, अहिलेको चुनावको टेन्डेन्सी मनोविज्ञान मान्छेहरूको किन यहाँको मान्छे त दलहरूबाट फ्रस्ट्रेट छ, उनीहरूलाई घृणा गर्छ, वाक्क दिक्क भएको छ, हैन? कुनै पनि विकल्प चाहिँ आउनुपर्छ भन्ने त सबैको सोच छ, तर त्यो विकल्पको राम्रो को नराम्रो भन्ने कुरा त सबै मान्छेले बुझ्दैन, अथवा सुरुमै सबै कुरा बुझिँदैन नदेखिँदासम्म। त्यसकारणले यो मनोविज्ञानलाई, दलका विरुद्धमा खडा भएको मनोविज्ञानलाई मध्यनजर राखिकन अमेरिकनहरूले एउटा नयाँ पार्टी गठन गर्ने खेलमा गृह कार्य सुरु गरिसकेका छन्, मैले पाएको सूचना, हैन? जस्तो सबैतिरका केही स्वतन्त्र मान्छेहरू, केही दलभित्रका मान्छेहरू, अथवा केही चाहिँ तपाईँको अब कतै पनि नरहेका मान्छेहरू, यस्ता मान्छेहरू खेरेर एउटा दल बनाउने, विकल्पको नाममा एउटा दल बनाउने र त्यसलाई अगाडि बढाउने भन्ने चाहिँ तपाईँको खेल सुरु गरेका छन्। मलाई लाग्छ सायद युक्रेनबाट हेरिकन उनले नेपालमा त्यो मोडेल अभ्यास गर्न कोसिस गरिरहेका छन्। जस्तो युक्रेनमा के देख्यो भन्छ भने उनलाई यस्तो मान्छे चाहिएको थियो, सत्तामा यस्तो मान्छे चाहिएको थियो जो राजनीति नबुझेको होस्, हैन, राजनीतिक अनुभवबाट एकदम टाढा रहेको होस्, त्यस्तो पात्र उनले छाने। जेलेन्स्की, हैन, ऊ फिल्मी कलाकार हो, ऊ राष्ट्रपतिको उम्मेदवार हुनुभन्दा अगाडि विशुद्ध फिल्मी कलाकार हो, उसको राजनीतिक पृष्ठभूमि पनि छैन, ऊ कुनै दलमा सम्बद्ध पनि थिएन, उसले कहिले राजनीति पनि गरेन, हैन? त्यस्तो पात्र उठाउँदा तर सेलिब्रिटीको नाममा उनीहरूले उठाइदिए, हैन? मासले बुझेन, हैन, भिडले बुझेन। उसले के भन्छ भने फिल्मी क्षेत्रको कमेडियन हो, हैन, लोकप्रिय थियो, सबैले चिनेको मान्छे थियो, नाम सुनेको मान्छे थियो, वाह गरी तपाईँको जिताइदियो, अनि उसलाई प्रयोग गरेर अमेरिकाले युक्रेनलाई खरानीमा परिणत गरिदियो। आज खरानीमा परिणत गरेर आफू ठ्याक्कै त्यहाँबाट कसरी पन्छने भन्ने खेलमा चाहिँ ऊ चाहिँ लाग्यो। अब नेपालमा प्रयोग गर्ने त्यस्ता खालका पात्रहरूको खोजीमा अमेरिकनहरू छन्, हैन? अब सजिलै प्रयोग गर्न सकिने पात्रहरू, जस्तो जेलेन्स्की भन्दा अगाडि हुन त त्यो चाहिँ रुस विरोधी नै थिए, जस्तो पोरोशेन्को भन्ने राष्ट्रपति थिए, यो जेलेन्स्की भन्दा अगाडि पोरोशेन्को राष्ट्रपति थिए, तर उनी राजनीतिक मान्छे थिए, उनी जीवनभरि राजनीतिक मान्छे थिए। त एउटा राजनीतिक मान्छेले त कुनै पनि कदम चाल्दाखेरि त्यसको रिएक्सन के आउँछ, त्यसको प्रभाव के पर्छ, हैन, त्यो चाहिँ आफ्नो हितमा हुन्छ कि हुन्न आदि इत्यादि कुराहरू यो त सबै त आकलन गर्छ, तर अराजनीतिक मान्छेलाई त्यो क्षमता हुँदैन। र अब जेलेन्स्कीलाई ल्याएको चाहिँ अमेरिका कहाँ सफल भयो भन्छ भने युक्रेनको संविधान संशोधन गर्न लगाएर, हैन, युक्रेन नेटोको सदस्य बन्ने भन्ने व्यवस्था संविधानमा राख्न लगायो, जबकि त्यस्तो कुरो संविधानमा राख्न आवश्यकै हुँदैन, तर उसले संविधानमा राख्न लगायो, हैन? समस्या त्यहीबाट आएको हो। सबै समस्या गाँजिँदै अब संविधानमा नै युक्रेन नेटोको सदस्य बन्ने भनेर राखिसकेपछि अब कुरो सिद्धियो, त्यो त संवैधानिक प्रावधान हो त्यो त। अब त्यहाँसम्म ल्याइ पुर्याएर जेलेन्स्कीलाई अमेरिकाले जो फसाइदियो नि, त्यस्ता खालका पात्रहरूको खोजीमा यिनीहरू निरन्तर लागिरहेका हुन्। जस्तो भेनेजुएलामा त्यही गरेको उसले कोसिस, हैन? भेनेजुएलामा त्यही गर्यो, असफल भयो। अब क्युबामा धेरै पटक त्यो गर्यो, असफल भयो। अन्यत्र पनि धेरै गर्यो, असफल भयो। अब यस्तो खालको अब तेस्रो खतरा मैले देखाएँ। एउटा मैले भने नि अमेरिकनहरूको एउटा चाहिँ तपाईँको अमेरिकन मोरालिटी नेपालमा कसरी स्थापित गर्ने त्यो गृह कार्य, हैन, हेर्दाखेरि। दोस्रो कुरा चाहिँ नेपालको भू राजनीतिबाट चीन विरोधी छद्मयुद्ध अगाडि बढाउँदा त्यसको प्रभाव र परिणाम के हुन्छ, के निस्कन्छ त्यो आकलन गर्ने। र तेस्रो यो दुईटा चिजसँग जोडिएको के हो भन्छ भने भोलिको निम्ति अब अमेरिकन रणनीतिमा आँखा चिम्लेर काम गर्न सक्ने अथवा काम गर्न चाहने त्यस्ता पात्रहरूको खोजी, वैकल्पिक एउटा नेतृत्वको रूपमा त्यस्ता पात्रहरू खोजे। अमेरिकनहरू यो तीनटा खालको चाहिँ तपाईँको गृह कार्यमा लागेका छन्। यसका धेरै सङ्केतहरू आइसकेका छन्। केही दिन अगाडि उपेन्द्र यादवले
मधेसमा 53% जनसङ्ख्या पुग्यो। अब निर्वाचन क्षेत्र पुनरावलोकन गरौँ भन्ने प्रसङ्ग उनले उठान गरे। उनले उठान गरेको प्रसङ्ग कुन कोणबाट हेर्न सकिन्छ त्यो विषयलाई? होइन, उनले उठान गरेको पनि यही हो। जस्तो मैले धेरै पटक भनेको छु, नेपालको भूराजनीतिबाट अलग राखेर हामीले यहाँका तपाईँको गतिविधि, निर्णय, राज्यका चाहिँ तपाईँको नीतिहरूलाई हेर्नु हुँदैन, यो ठुलो गल्ती हुन्छ होइन। जस्तो दरबार हत्याकाण्ड भयो, मदन भण्डारी हत्या भयो, माओवादी युद्ध भयो। र मैले बारम्बार के भनेको छु भन्छ भने नेपालको राष्ट्रियताको सङ्कट अथवा नेपाल राष्ट्रको सङ्कट यदि सबैभन्दा खतरनाक सङ्कट कुनै सङ्कट हो भने त्यो नागरिकतै सङ्कट हो। नागरिकता समस्या नै नेपालको निम्ति चाहिँ सबैभन्दा डरलाग्दो समस्या हो। यो मैले धेरै पटक भनेको छु। र अब किन यो भन्छ भने जस्तो अब यो नागरिकताको कुरो एक त चाहिँ कन्सेप्टली इन्डियन कोणबाट यो चाहिँ कहिल्यै नसुल्झने समस्या हो। जस्तो यिनीहरूको कुरो तपाईँको सुन्नुभयो भने, यिनी इन्डियन विदेशी एजेन्टको कुरा सुन्नुभयो भने यिनले नागरिकताको समस्या समाधान भएको कुरो जिन्दगीभरि गर्नेवाला छैनन्, यिनले पुस्तौँ पुस्ता गर्नेवाला छैनन्। यिनको निम्ति त्यो थाई समस्या हो होइन। किन थाई समस्या हो भन्छ भने विदेशी त तपाईँको लगातार पसिरहेको छ। जस्तो खुला सिमाना छ, यिनको चाहिँ कमन सेन्सले पनि काम गरिरहेको छैन। म भन्छु यिनीहरू मगज बिग्रिएका अपराधी मानसिकता मान्छेहरू। खुला सिमाना छ, इन्डियाबाट आउने मान्छेहरूको तथ्याङ्क समेत राख्ने प्रचलन छैन, रेकर्ड पनि छैन नेपालमा। कति इन्डियन छन्, प्रत्येक दिन कति आउँछन् कति जान्छन्, त्यो पनि रेकर्ड छैन। सिमाना खुला छ। यस्तो देशमा उनीहरूले जन्मको आधारको नागरिकता ऐन बनाए 63 सालमा होइन। तपाईँको नेपालमा जन्मेको प्रमाण उनीसँग के छ? जबकि न त्यो जन्म दर्ता गर्ने प्रचलन छ इन्डियनहरूको, न यहाँभित्र आएर कहिलेदेखि बसेको भने रेकर्ड राख्ने प्रचलन छ। अनि 46 सालभित्र नेपालमा जन्मेको भनेर उनले कसरी प्रमाणित गरे? के आधारमा प्रमाणित गरे? भनेपछि जो म नेपालमा जन्मेको भन्न आए सबैलाई नागरिकता दिए होइन। इन्डियाको बोर्डरमा इन्डियाका सहरहरूमा नागरिकता बेचिए तपाईँको 500 भारूमा होइन। यो त सबै बाहिर आइसकेको छ। त्यस कारणले अब जनसङ्ख्या बढ्दै गयो विदेशीको, अनि चाहिँ त्यो कहाँ बढ्छ त भन्छ भने त्यो त तराईमै बढ्छ, अन्त बढ्ने त होइन होइन। अब त्यो त प्रश्न चिनिने मान्छे आएर त तराईमै मिसिन्छ। अनि जनसङ्ख्या बढेपछि यिनले चाहिँ तपाईँको प्रावधान के राखेका छन् त्यो पनि संविधान जारी भएपछि इन्डियनहरूको निर्देशनमा सडकमा वितण्डा मचाएर पछाडि थपिएको हो त्यो प्रावधान। पछाडि के थपियो भन्छ भने समान जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने होइन, बरोबरी जनसङ्ख्या आधारमा। भनेपछि अब जनसङ्ख्या जहाँ बढ्दै गएको छ निर्वाचन क्षेत्र त बढ्दै जाने भयो होइन। अनि चाहिँ तराईतिरका केही जिल्लामा हेर्नुहोस् तपाईँको जहाँ 2टा थिए त्यहाँ 4वटा छ अहिले होइन, 6वटासम्म छ, 6वटासम्म छ। त्यहाँ काठमाडौँमा 10वटा छ। अब तपाईँको हुम्ला जिल्ला हेर्नुहोस्, एउटा झनै मेची अञ्चल जत्रो जिल्ला छ, त्यहीँ कर्णालीका 5 जिल्लामा एउटा छ। भनेपछि तपाईँको प्रतिनिधि चयन त्यो ठाउँको विकासलाई हेरेर गर्ने हो कि होइन मान्छेको सङ्ख्यालाई हेरेर गर्ने हो होइन। भनेपछि यो चाहिँ बाहिर पछाडि थोपरिएको हो। जस्तो नागरिकता ऐन पारित भएपछि मात्रै हामीले ध्यान दिनुपर्छ है, समान जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने मुद्दा नागरिकता ऐन जारी भएपछि मात्रै उठेको मुद्दा हो, त्योभन्दा पहिले उठेन। किन उठेन भन्छ भने त्यो जन्मको आधारको नागरिकता ऐन संविधानमा सामेल हुन्छ कि हुँदैन भन्ने कुरा अनिश्चित थियो। त्यस कारणले उठाएनन् उनीहरूले होइन, अर्थै थिएन। तर त्यो अन्तरिम संविधानमा आइसकेपछि उठ्यो, किन परिपक्व भयो, अब संवैधानिक आधार परिपक्व भयो। त्यस कारणले अहिले खेल के हो भन्छ भने विदेशी जनसङ्ख्या तराईमा बढ्दैछ होइन। कति कोणबाट बढ्दैछ म तपाईँलाई एउटा उदाहरण दिउँ। पहिलो कुरो भने खुला सिमाना छ, यहाँ कति इन्डियन आउँछ कसैलाई थाहा छैन, जति आउँछ म यहाँ जन्मेको हुँ भन्छ, नागरिकता लिइरहेको छ, एउटा पाटो। दोस्रो पाटो के छ भन्छ भने जन्मको आधारको नागरिकता ऐन बनेपछि 30 सालपछि अहिले नेपालसँग सिमाना जोडिएका जति पनि इन्डियन चाहिँ क्षेत्रहरू छन् नि, त्यहाँ जम्मैबाट इन्डियाले के गराइरहेछ भन्छ भने गर्भवती महिलाहरूलाई बच्चा जन्मने बेला नेपाल पठाउने गरेको छ। 63 सालदेखि आउँछन् नेपालको क्लिनिक र अस्पतालमा चाहिँ बच्चा जन्माउँछन्, जन्मेपछि जन्मदर्ता त त्यही गर्नु पर्यो, अनि त्यो कागज लिएर उनीहरू जान्छन् होइन। त्यो सबै नेपाली नागरिकताको आधार हो भोलि होइन। इन्डिया त्यहाँ खेलिरहेको छ। र 63 सालपछि अहिले कति भयो भन्नुहोस् न, अहिले चाहिँ 79 साल भनेपछि तपाईँको 16 वर्ष, माने 63-64मा
इन्डियाले चाहिँ नेपाल पठाएर जो बच्चा जन्माएर जन्मदर्ताको प्रमाण लियो नि, तिनी सबैले नागरिकता लिने बेला आयो। अब उनीहरू 15-16 वर्षका भइसके होइन। अब त्यो लाखौँ मान्छेहरूको अब हक दाबी हुन्छ। अनि चाहिँ अर्को के छ प्रावधान भन्छ भने, जस्तो अहिले विधेयकमा राखेका छन् यिनीहरूले, जो विधेयक लगिरहेछन्, आमा बाउको पहिचान नभएका तर नेपालको भूमिभित्र भेटिएका होइन जति पनि नाबालक छन् सबैलाई वंशजको नागरिकता दिने भनेर विधेयक लगेका छन्। मैले भने नि खुला सिमाना छ। भोलि इन्डियाले लाखौँ बच्चा ल्याएर नेपालको सिमानामा फाल्छ होइन। त्यस्ता बेवारिसे बच्चा त इन्डियामा थुप्रै छन्। अनि तिनी सबै नेपालका वंशजका नागरिक हुने भए होइन। यस्ता थुप्रै प्रावधान छन्। अब यसका पछाडिको रणनीति यो के हो भन्छ भने, मैले भने भू राजनीतिक खेल हो यो। खेल के हुन्छ भने, एउटा चाहिँ तपाईँको इन्डियन कोणबाट कुरो गर्नु भने हामीले बारम्बार भन्छौँ नि नेपालको फिजीकरण भन्छौँ होइन। त्यो भनेको बिना लडाइँ बिना षड्यन्त्र होइन, सजिलै संवैधानिक रूपमा कानुनी रूपमा नेपाल कब्जा गर्ने उनको रणनीति हो। किन उनको जनसङ्ख्या बढ्दै गएपछि अब बहुमत उनको हुँदै जान्छ। जस्तो अहिले उपेन्द्रले भन्यो नि 53% चाहिँ तपाईँको तराईको जनसङ्ख्या भयो। यद्यपि होला अहिले नेपाली इन्डियन सबै छन् त्यहाँ होइन। अब तर यो बढ्दै गयो, यही सिद्धान्त बढ्दै गयो भने त एक दिन के हुन्छ भन्छ भने तपाईँको अब जस्तो चाहिँ बाँकी नेपालको बाँकी क्षेत्रको तुलनामा त्यहाँको जनसङ्ख्या चाहिँ तपाईँको 3/4 पुग्छ होइन। तराईको जनसङ्ख्या 3/4 पुग्छ। अनि 3/4 पुगेपछि त्यही अनुसार निर्वाचन क्षेत्र बढाउँदै जानुपर्ने भयो, टुक्राउँदै जानुपर्ने भयो। त्यसले के हुन्छ भन्छ भने, संसदमा जति मान्छे प्रतिनिधित्व गर्छन् नि तिनमा अब्सोल्युट बहुमत चाहिँ तपाईँको विदेशीहरूको हुन्छ भोलि। उनीहरू त्यो खेलमा लागेका छन्। निर्वाचन क्षेत्र बढेपछि उनको प्रतिनिधित्व बढ्ने भयो। अनि प्रतिनिधित्व बढाएर संसदबाटै नेपाल क्याप्चर गर्ने होइन। जस्तो लेन्डुप दोजेले गर्यो नि, त्यो त संविधान सभाबाटै घोषणा गरेको हो। त्यसै गरी नेपाललाई इन्डियाको प्रान्त भएको घोषणा गराउने उनको एउटा रणनीति इन्डियनहरूको। अब त्यसमाथि इन्डियनहरूको त्यो आपराधिक मनोवृत्तिलाई पश्चिमाहरूले कहाँ प्रयोग गरिरहेछन् त भन्छ भने, जन्मको आधारको नागरिकता ऐनलाई प्रोत्साहन दिएर सबै विदेशीलाई नागरिकता दिलाउने। जस्तो अस्ति भर्खर अमेरिकी उपमन्त्री आइन् नि, हजुर जिया, उनले के भनेन्, तिब्बतीहरूलाई चाहिँ तपाईँको नागरिकता दिनुपर्छ भन्ने कुरो उठाइन्, अथवा नागरिकता सरहको परिचय पत्र दिनुपर्छ भन्ने कुरो उठाइन्। किन जन्मको आधारको नागरिकता ऐनले त तिब्बतीयनहरू पनि हकदार त भयो अब होइन। उनीहरू पनि नेपालमै जन्मेका छन्। तपाईँको सन् 1900 चाहिँ तपाईँको 60 देखि नेपाल आएर बस्न थालेका तिब्बतीयनहरू त्यसपछि त उनको त पुस्ता बितिसकेको छ। त उनले जन्मको आधारमा पाउने कि नपाउने, पाउने सिद्धान्त त पाउने, रोक्नुपर्ने अधिकार अथवा त्यो बाटो कसैलाई पनि छैन। इन्डियनले पाउँछ भने तिब्बतीले किन नपाउने? रोहिङ्गाले त्यही दाबी गरिरहेछ। रोहिङ्गाहरूले भनिरहेछन् हामीलाई नागरिकता देऊ भनेर भनिरहेछन् होइन। यसरी सबै विदेशीहरूलाई नेपाली नागरिक बनाउने त्यो के कारणले भन्छ भने, नेपालमा एउटा विशाल विदेशी जनसङ्ख्या खडा गरेर चीन विरुद्ध लड्नको निम्ति, स्वतन्त्र तिब्बतको लड्नको निम्ति विदेशी फौज निर्माण गर्ने त्यो रणनीतिमा पश्चिमाहरू इन्डियासँग नागरिकताको मुद्दामा सहकारी गरिरहेका छन्। यसले भने जस्तो नेपाली भने जस्तो इन्डियन पनि लडिदिन्छ नि, स्वतन्त्र तिब्बतको निम्ति इन्डियन पनि लडिदिन्छ होइन। तपाईँको के अरे चाहिँ रोहिङ्गा पनि लडिदिन्छ, तिब्बतियन पनि लडिदिन्छ। उनले त्यो फौज भविष्यमा त्यो फौज नेपालमा बनाउनुको निम्ति यो सबै नागरिकतामा खेलिरहेका छन्। उपेन्द्र यादवको कुरो त्यहाँबाट आइरहेको छ होइन। र अब यो चिजलाई मूर्त रूप दिनको निम्ति यहाँ 47 सालपछि षड्यन्त्र के भयो भन्छ भने, वैदेशिक रोजगारीको नाममा सारा नेपालीलाई चाहिँ नेपालबाट बाहिर निकाल्ने खोल्नु। काङ्ग्रेसले उद्योग धन्दा निजीकरण गर्यो। त्यो दुईटा कारणले मात्रै गरेको थियो। एउटा चाहिँ अर्थतन्त्र चौपट बनाएर बेरोजगारी खडा गर्ने र मान्छे निस्किने बाटो खोल्ने, यहाँबाट मान्छे निस्किने बाटो खोल्ने एक। दोस्रो चाहिँ जति उद्योग धन्दा थिए सबै रुस र चीनले बनाएका थिए। त्यसकारणले त्यो प्रभाव मेटाउनुको निम्ति, जसरी दरबार हत्याकाण्डपछि त्रिभुवन सदन रातारात चाहिँ तपाईँको ढालेर सफा पार्यो नि, त्यस्तै गरेर चीन र रुसले बनाइदिएका जति पनि उद्योग धन्दाहरू थिए सबै मेटाइदिने र उनको स्मरण हटाइदिने। किन भन्छ भने यहाँ त फेरि उनका विरुद्धमा खेल खेल्नु थियो भोलि होइन, ताकि नेपालीहरूमा उनको योगदान स्मरण नहोस् होइन। उनले हामीलाई हाम्रो देशको विकासको निम्ति यदि गरिदिएका थिए भने सम्झना गर्ने बाटो नरहोस्। यो दुईटा कोणबाट उद्योग धन्दा बेचिए र मान्छे बाहिर निस्कन सुरु गर्यो, ठाउँ खाली भयो। त्यो खाली ठाउँ भर्न जन्मको आधारको नागरिकता ऐन ल्याइयो, जो 12 बुँदेमा यिनी अपराधीहरूले 12 बुँदे इन्डियाले पश्चिमाहरूले गराइदिए बापत
उनीहरूलाई दिएको पुरस्कार थियो। उनले त्यो शर्त राखेका थिए। त यो खेलमा सबै लागेका छन्। ऊ मात्र होइन, माओवादी यही खेलमा छ। उपेन्द्र किन भन्छ? उपेन्द्र बोलेको हो होइन। उपेन्द्र यादवको त्यो व्यक्तिगत धारणा होइन कतैबाट होइन व्यक्तिगत मैले भने नि नागरिकता उनको व्यक्तिगत धारणा साँच्चै समस्याको कुरो। तराईमा केही मान्छेहरू वास्तविक नागरिकता नपाएका मान्छेहरूको समस्याको कुरो मात्रै हुन्थ्यो भने यो त एकचोटि दिएपछि त हल हुन्छ नि त। जस्तो नागरिकता वितरण गरी सरकारी निकायहरू छन्, सिडिओ कार्यालय छ, स्थानीय प्रशासन छ होइन, गएर जहाँबाट पनि नागरिकता लिन सकिन्छ यहीँको मान्छेले, रोकटोक छैन, बन्देज छैन होइन। अनि प्रत्येक पटक चाहिँ वर्षै पछि चाहिँ नागरिकता कारण के? कारण मिसन हो होइन। त्यस कारण यो मुद्दा कहिल्यै टुङ्गिन्न। यिनले 63 सालमा जन्मको आधारको नागरिकता ऐन बनाउँदाखेरि के भनेका थिए? अन्तिम पटकको लागि भनेका छन्, अन्तिम पटकका लागि भनेका छन्। तर त्यो त टुङ्गेन अन्तिम पटक त भएर होइन। अनि चाहिँ अहिले त के चाहिँ विधेयक लगाएका छन्। अहिले विधेयक भन्छ भने 63 सालपछि जन्मको आधारमा नागरिकता लिएका जति पनि विदेशी छन् तिनका सन्तान अब वंशजको नागरिक हुने भनेपछि नेपाली र गैर नेपालीको चाहिँ अन्तरै मेटाइदिने, कानुनी रूपमा अन्तरै मेटाइदिने र चिन्नै नसक्ने बनाउने खालको खेलमा यिनीहरू हिँडिरहेछन् अहिले नागरिकता ऐन। यो सबै नेपालको भू राजनीतिसँग जोडिएका मुद्दाहरू हुन्। त्यसकारणले गर्दाखेरि यिनी मुद्दाहरूलाई हामीले मामुली ठान्ने गल्ती गर्नु हुँदैन। किन त्यो ठान्यो भने हामी कहाँ फस्छौँ भन्छ भने युक्रेन जे हाल भयो नि, हामी त्यही फस्छौँ, भोलि त्यही चिजको शिकार हुन्छौँ र हामी आफ्नै देशमा हामी भोलि शरणार्थी बन्छौँ। किन उनको हालिमुहाली हुन्छ, विदेशीहरूको हालिमुहाली हुन्छ। किन हाम्रो मान्छे त सब विदेशतिर छ। अनि जो बाँकी हुन्छौँ नि हामी चाहिँ उनीसँग भिख मागेर उनीसँग जीवनको याचना गरेर बस्नुपर्ने अवस्था आउँछ, जुन हाल आज युक्रेनीहरूको भइरहेको छ। त्यस कारणले गर्दाखेरि अब यो खेलबाट किन भन्छ भने अब जस्तो उपेन्द्र जस्ता मान्छेहरूले यो किन उठाउँछन् भन्छ भने आयो नि त। जस्तो अमेरिकन उपविदेश मन्त्री आयो, उसले नागरिकताको मुद्दा त उठायो नि होइन। यिनी सबैलाई भेटेर पुस गरेको छ होइन, उकासिरहेको छ यो कुरो उठाऊ। किन उसलाई चाहिँ उसको मूल इन्ट्रेस्ट टिबेटियनहरूलाई दिलाउनु छ। टिबेटियनहरूलाई दिलाइसकेपछि जस्तो इन्डियाले चीनसँग लड्नको निम्ति त्यहाँ चाहिँ तिब्बतबाट भागेका शरणार्थीहरूको छुट्टै फौज बनाएको छ नि। जस्तो पोहोर परार चाहिँ त्यो गलवानमा चीनले पक्र्यो होइन दलाई लामाका मान्छेहरू जो सशस्त्र सेनामा भर्ती भएर एउटा छुट्टै टुकडी नै बनाएर इन्डियाले प्रयोग गरिरहेको छ। भोलि यहाँ उनी त त्यही हो, त्यही खेलमा लागेको छ अमेरिका। त्यस कारणले गर्दाखेरि यो सबै भूराजनीतिक खेल हो र यसको यो षड्यन्त्रका विरुद्धमा तपाईको एउटा प्रतिरोधमा यिनीसँग लडाइँमा नगइकन मैले यसको निकास हुने कुनै पनि सम्भावना देख्दैन। यो बारेमा नेपालीहरू स्पष्ट हुनुपर्छ। हजुर, अन्तर्राष्ट्रिय शक्तिहरूले एउटा त यो कोणबाट खेलिरहेको छ भनेर यहाँले भन्नुभयो। अर्को चाहिँ यो स्थानीय तहको निर्वाचनपछि सरकार ढल्ने त्यो कोणबाट पनि कुराहरू उठिरहेको छ। यसको मूल कुरो चाहिँ के हो? सरकार रहने नरहने असारपछि अथवा श्रावणपछि सरकारमा फेरबदल आउने यस्तो कोणबाट कुराहरू उठिरहेको छन्। यसलाई कसरी लिने? यो कति प्रासङ्गिक छ यो विषय? अब यस्तो हुन्छ, यो मैले पनि त्यो भनेको छु। जस्तो मैले पनि के अनुमान गर्छु भन्छ भने सम्भवतः अब जो स्थानीय चुनाव भयो यसपछि अब यो गठबन्धन टुट्ने एउटा दिशातिर जान सक्छ, बढी सम्भावना त्यो छ। किन भन्छ भने अब हिजैदेखि, आज मात्रै नि हिजैदेखि जस्तो पार्टी जोड्ने र फोड्ने, सरकारी गठबन्धन जोड्ने र फोड्ने एउटा सिलसिला जो देखा परिरहेछ नि यो सबै प्रयोग हो होइन। त्यो विदेशी तत्त्वले आफ्नो अनुकूलता के गरेर सृजना हुन्छ भनेर यो सबै प्रयोग गरिरहेको छ। जस्तो रातारात प्रचण्ड ओलीलाई जोड दिए होइन, तर बहुमत ल्याएर पनि एमसीसी पारित गर्न सकेन। अनि रातारात त्यसलाई तोड दिए। कहिले चाहिँ शेरबहादुर प्रचण्डलाई जोड्छन्, कहिले ओली र प्रचण्डलाई जोड्छन्, कहिले प्रचण्ड माधवलाई जोड्छन्, कहिले माधव र ओलीलाई जोड्छन्। जस्तो यो पछिल्लो कालमा केही सङ्केत आइरहेछ, अब चाहिँ माधव र ओली फेरि जोडिनुहुन् कि भन्ने खालको सङ्केतहरू पनि आइरहेछन्। माने यो उनीहरूको आफ्नो अनुकूलको समीकरण बनाउन उनीहरूले गरेको एउटा प्रयोग हो। अब त्यो प्रयोग अनुसार हामी सबैले सामान्य रूपमा बुझ्ने कुरा के हो भन्छ भने एमसीसी अनुमोदन भइसकेपछि अमेरिकन परियोजनालाई, उनको समग्र डिजाइनलाई होइन बडो कठोरतापूर्वक, क्रूरतापूर्वक र पुरै आँखा चिम्लेर अगाडि बढाउने एउटा त्यस्तो खालको लम्पट तपाईँको शासकको खाँचो छ। किन यो सामान्य ढङ्गले एमसीसी यहाँबाट चाहिँ तपाईँको काम गर्न एमसीसीले सक्दैन। यहाँको जनमतको कारणले पनि सक्दैन र नेपालको भूराजनीतिको कारणले पनि सक्दैन
हैन। अब नेपालसँग चीनको सिमाना जोड्नेको कारणले पनि सक्दैन। त्यसकारणले गर्दाखेरि त्यो कस्तो पात्र चाहियो हुन्छ भने एकदमै क्रूर, बर्बर र निकृष्ट दर्जाको एउटा शासक चाहियो हैन। हो त्यो कोणबाट हेर्दा गठबन्धनमा त्यस्तो खालको जोखिम उठाउने सहमति हुन्छ भनी चाहिँ मलाई लाग्दैन हैन। जस्तो कमसेकम माधव नेपाल र प्रचण्डमा कम्युनिस्टको एउटा धङधङी त्यो एउटा धब्बा त छ नि, धब्बा त राखेको छ नि उनीहरूले हैन। मान्छेलाई बेकुब बनाउनुको निम्ति कम्युनिस्टको एउटा चाहिँ तपाईँको खोल त ओढेका छन्। त्यसकारणले त्यो खोलले एउटा असजिलो उत्पन्न गरिरहेको छ उनीहरूलाई हैन। जस्तो चीनसँगको सम्बन्ध अथवा आफूलाई मतदान दिने सर्कल जसले वामपन्थी भनेर यिनलाई भोट दिन्छ हैन। यो सबै चिजबाट चाहिँ तपाईँको अब आउन सक्ने जो चुनौती हो नि, त्यो चुनौती उनीहरूले सजिलै झेल्छन् भन्ने चाहिँ मलाई लाग्दैन, झेल्न सक्छन्। त्यस्तो अवस्थामा अब गठबन्धनले एमसीसीको अबको डिजाइन जो हो नि त्यो दिशामा हक्कसँग चाहिँ काम गर्न सक्ने सम्भावना मैले देख्दिनँ। त्यसकारणले अब समीकरणमा त्यो उथलपुथल हुन जरुरी छ हैन। त्यो कारणले किन भन्छ भने अब अमेरिकनहरू नयाँ समीकरण खोज्छन्। जस्तो चाहिँ तपाईँको शेरबहादुरको पहिले पनि सुनिएको जस्तो शेरबहादुरको चाहिँ जस्तो अब शेरबहादुरको विकल्पमा अर्को प्रधानमन्त्री संसदबाट खोज्न सकिने प्रावधान छैन। यो अन्तिम प्रयास हो, अन्तिम कडी हो हैन। जस्तो 3-4वटा यिनका के प्रावधान छन् प्रधानमन्त्री चयन गर्ने, अब अन्तिम उपाय हो। अब यसपछि संसदबाट अर्को प्रधानमन्त्री खोज्न मिल्दैन, छैन हैन। नभएपछि त तपाईँको संसद विघटन गरे पनि अथवा चाहिँ सङ्कटकाल लगाए पनि अथवा चाहिँ सैनिक शासन तपाईँको लगाए पनि अथवा संसद विघटन गरेर चुनावको घोषणा गरे पनि अब चाहिँ त्यहाँसम्म अगाडि बढ्ने त शेरबहादुर नै हो। त्यसकारणले अमेरिकनहरूको प्राथमिकता कहाँ जान सक्छ भन्छ भने शेरबहादुर लम्बट मान्छे भयो। शेरबहादुर त के, शेरबहादुर भन्दा पनि नेपालको भूराजनीति अहिलेको भूराजनीतिको कुरा गर्दाखेरि शेरबहादुर भन्दा पनि हामीले अलिकति ध्यान दिनुपर्ने आरजु देउबा हो, आरजु राणा पनि हैन। आरजु राणाको एउटा खेल उनको निर्देशनमा चल्ने हो शेरबहादुर। आरजु राणा अमेरिकनहरूको खास मान्छे हो भनिसकेपछि जस्तो अब आरजु राणाको मुठ्ठीमा भएको व्यक्तिबाट जति भरोसा योग्य ढङ्गले हैन एमसीसी मिसन अगाडि बढाउन सकिन्छ त्यो गठबन्धनबाट सम्भव हुँदैन हैन, अथवा अर्को विकल्प खोजेर सम्भव हुँदैन। त्यसकारणले उनको जोर कहाँ जान्छ भन्छ भने जस्तो अब चाहिँ यो गठबन्धन चाहिँ कसरी टुटाउने र भङ्ग गराउने हैन, गठबन्धन पहिले तोड्ने। जस्तो गठबन्धन टुट्नबाट सबभन्दा ठुलो डर प्रचण्डहरूलाई छ हैन, प्रचण्डहरूलाई छ। अब त्यो डर उनीहरूलाई किन छ भन्छ भने कतै हामीलाई फसाइदिन्छन् कि भन्ने डर छ हैन। जस्तो हिजो अब तिनकै योजनामा अपराध गरेका छन्, कतै हेगमा तानिदिन्छ कि यहीँबाट कुनै मुद्दा फैसला गराइदिन्छ कि हैन, अथवा चाहिँ तपाईँको एउटा प्रतिशोधको आगो चाहिँ तपाईँको सल्काइदिन्छ कि हैन। जो हिजो यिनीहरूबाट पीडित भए, लुटिए, प्रतिशोधको आगो हरेक खालका डर त्रासबाट आक्रान्त छन् उनीहरू। त्यसकारणले गर्दाखेरि गठबन्धन राख्नुपर्छ भने जोड प्रचण्डको जति अरू मैले देख्दिनँ हैन, अरूको त्यस्तो खालको रुचि मैले देख्दिनँ। तर चाहिँ अब उनको आफ्नो बचाउको कोणबाट भयो त्यो। तर चाहिँ अमेरिकनहरूको इन्ट्रेस्ट अबको प्राथमिकता भनेको यो असजिलो गठबन्धनलाई तपाईँको तोडेर यसलाई तोडेर कसरी चाहिँ काम गर्नुको निम्ति एकदम सजिलो बनाउने भन्ने कुरामै केन्द्रित हुन्छ। त्यसकारणले शेरबहादुर देउपाले अब बिस्तारै बिस्तारै त्यही खालको गतिविधि अगाडि बढाउन सक्ने सम्भावना मैले एकदमै प्रबल देख्छु। त्यसको एउटा सङ्केत के हो भन्छ भने जस्तो अहिले जस्तो अमेरिका जाने, जस्तो के अरे अमेरिकन उपमन्त्री आए, तिब्बती सेनासँग भेटाउने, बैठक गराउने हैन, जति पनि काम उनले गरे नि एक चीन नीतिका विरुद्धमा हैन, राज्यको घोषित नीतिका विरुद्धमा जति पनि काम गरे त्यसप्रति त प्रचण्ड माधव नेपाल त मौन छन्, विरोध गर्न सकेका छैनन् डरले हैन, समर्थन पनि गर्न सक्ने अवस्थामा छैनन्। त्यसकारणले उनको यो चाहिँ कमजोरी नालायकपनलाई कसरी प्रयोग गरेर चाहिँ तपाईँको किनारा लगाउने भन्ने खेलमा शेरबहादुर लागिरहेछन्। मलाई लाग्छ अब केही समयपछि बिस्तारै यो गठबन्धनभित्रको वातावरण भाँडिने र अर्को दिशातिर लग्ने प्रयत्न हुन्छ। यो गठबन्धन तपाईँको निरन्तर जारी रहन्छ भन्ने चाहिँ मलाई लाग्दैन। हामी कार्यक्रमको अन्त्यतर्फ छँदा अलिकति यो बजेटको विषयमा प्रत्येक वर्ष बजेट विनियोजन हुन्छ, बजेटबाट जनताले प्रत्यक्ष रूपमा लाभ लिएको पाइँदैन। खास गरी बजेटको उद्देश्य अथवा यो बुदागत रूपमा जानुभन्दा पनि छोटकरीमा
बजेटको सारको विषयमा कुराकानी गरौँ। यो बजेट कुन कोणबाट आउँछ, यसले प्रत्यक्ष देश र जनतामा किन तात्विक अर्थ राख्दैन अथवा असर गर्दैन, यसले प्रभाव पार्दैन? अब हेर्नुहोस्, यस्तो हुन्छ, जस्तो बजेटमा जस्तो नबुझ्ने मान्छेहरू अथवा चाहिँ मान्छेलाई बेकुफ बनाउने गुमराहमा राख्नेहरूले अब त्यहाँभित्रको आँकडा हेर्छन् होइन। बजेटमा के लेखा छ, कुन शीर्षकमा कति अरब, कुन शीर्षकमा कति खरब, कहाँ चाहिँ कति करोड, त्यो अङ्कगणित हेर्छ नबुझ्ने मान्छेले। अब जस्तो वर्षेनी यस्ता खालका आँकडाहरू वर्षेनी पेश भए र अहिले भर्खरै आएको तथ्याङ्क अनुसार प्रत्येक नेपालीको टाउकोमा 60,300 विदेशी ऋण पुग्यो र अहिले ल्याइएको बजेटमा जो विदेशी ऋण भन्ने आशा गरिएको छ त्यो आयो भने नेपालीहरूको टाउकोमा विदेशी ऋण 65,000 पुग्छ। विदेशी ऋण बढेको बढी छ, आयात घटेको घटै छ, के अरे चाहिँ आयात बढेको बढी छ, निर्यात घटेको घटै छ। यहाँबाट मान्छे विदेशतिर पलायन भएको भएछ। परिणाम त यति हो। अब किन यस्तो भइरहेको छ, यिनले वर्षेली ल्याउने बजेटमा जो कथाहरू हुन्छन् नि त्यसको परिणाम किन कहीँ देखिन्न होइन, हामीले यहाँ ध्यान दिन सकेनौँ। त्यसैले मैले छोटेमा जस्तो सबैलाई मैले छोटकरीमा 2-3टा कुरा मात्रै, म यो लामो पाखण्डी चिरफार पाखेहरूले गर्ने मान्छेलाई बेकुफ बनाउनुको निम्ति लम्बा चौडा भाषण गर्ने मैले त्यो आवश्यक देख्दैन। मैले एउटा कुरा मात्रै राख्छु। जस्तो अहिले कुन विदेशीले कति भिख देला, अब कुन विदेशीले कति ऋण देला होइन, यो पाटो छोडेर नेपालबाट उठ्ने अनुमान गरिएको कुल राजस्व 12 खर्ब 40 अरब छ 17 खर्बको बजेटमध्ये है। बाँकी त विदेशीले भिख देला भनेर चाहिँ आशा गरिएको थियो होइन। जस्तो अघिल्लो वर्षको आशा पुरा भएन, न त्यति विदेशीले ऋण दियो न अनुदान दियो। अब त्यति पनि नदिन सक्छ, उसले त बार्गेनिङ गर्ने हो। एमसिसी जस्ता चाहिँ मुद्दाहरू यहाँ पारित भएका छन्, उनले ऋणमा अब त्यहाँ बार्गेनिङ गर्ने हो। दिन निश्चित छैन। अब निश्चित भनेको के हो भन्छ भने नेपालभित्रबाट तपाईँ हामीले तिर्ने कर र भन्सारबाट आउने राजस्व होइन, यो सबै अनुमान गरिएको मोटामोटी यति चाहिँ उठ्छ भनी अनुमान गरेको 12 खर्ब 40 अरब मात्रै हो। हामीसँग एक वर्षमा हुने पैसा भनेको त्यति हो होइन, खुद पैसा है, त्यो हवाई चाहिँ सपना छोडेर उधारोको कुरा छोडेर। अब 12 खर्ब 40 अरब हाम्रो राजस्व मध्ये अब केन्द्रदेखि तलसम्म चालु खर्चका नाममा छुट्याइएको 11 खर्ब 83 अरब समथिङ करोड छ। भनेपछि चालु खर्च भनेको के हो भन्छ भने तलब भत्ता, सेवा सुविधा, भोज भतेर, भ्रमण, उपचार जति लुट्दै आए नि यिनीहरू त्यसमा खर्च हुने पैसा हो चालु खर्च। र त्यो कति पनि कटौती गर्दैनन् उनीहरू होइन। जस्तो तलब भत्ता, सेवा सुविधा त कटौती गर्दैन, त्यो कटौती हुने रकम होइन। भने कटौती नहुने रकम के छ भन्छ भने 11 खर्ब 83 अर्बको तपाईको आँकडामा चालु खर्चमा जाने रकम छ। भनेपछि बीचमा बाँकी रह्यो 55 अर्ब। सुन्नुस् है, उठ्ने चाहिँ 1240 अर्ब, 12 खर्ब 40 अर्ब भनेपछि उठ्ने 1240 अरब। अब यिनले सबै खाएर लुटेर बाँकी रहने चालु खर्चबाट बाँकी रहने पैसा 55 अरब। 1240 अरब मध्ये 55 अरब हो। त्यही हो, तपाईले विकास भने पनि त्यही हो, कृषिमा लगानी भने पनि त्यही हो, उद्योग बनाउने भने पनि त्यही हो, शिक्षा स्वास्थ्य भने पनि त्यही हो, सामाजिक कल्याण भने पनि सबै त्यही हो। भनेपछि त्यो आँकडा तपाईँ हेर्नुहोस्, जो चाहिँ खुद राजस्व छ नि नेपालबाट उठ्ने भनेको त्यसको 95.4% खर्च चाहिँ चालु खर्चमा राखिएको छ। त्यो सबै यिनले खान्छन् माथिदेखि तलसम्म। बाँकी बजेको 4.6% जो छ नि त्यसलाई विकास भनेर बेकु बनाइरहेछन्। यहाँ त्यसले के विकास हुन्छ? 95% यिनले लुटेर खाएपछि 4.5% रकमले देशको विकास हुन्छ हैन? हामी यही चीज बुझ्न सकिरहेका छैनौँ र हामी कहाँ फसिरहेका छौँ भन्छ भने यिनले कागजमा लेख्ने आँकडामा फसिरहेका छौँ हामी। त्यो त सबै हवाई कल्पना हो। त्यो मैले भने नि, त्यो त यिनले चाहिँ तपाईको जो विदेशीको ऋण भन्छन्, अनुदान भन्छन् नि हैन, त्यो आँकडा समेत हालेर गरे। तर हामीले बुझ्ने के हुन्छ भने हामीले जेको निम्ति कर तिरिरहेका छौँ त्यसको लगभग सबै हिस्सा यिनले लुटेर खाइरहेका छन्। अब त्यो मैले भने नि 95.4% त यिनले
खाने चालु खर्चको खर्च भयो। अब बाँकी रहेको 4.6 पनि के हुन्छ भने त्यसमा आधाबन्दी भ्रष्टाचार हुन्छ। तपाईँले देखिराख्नु भएको छ। कृषि क्षेत्रमा अनुदानको नाममा 95% रकम सबै यिनले लुटेर खाइरहेछन्। त्यो किसानले पैसै पाउँदैन, अनुदानै पाउँदैन, त्यो लुटेरै खाने हो। कृषिको नाममा राखेको रकम पनि यिनले लुटेरै खाने हो हैन। उद्योगको नाममा राखेको रकम पनि लुटेरै खाने हो। अब भौतिक पूर्वाधारको विकास भनेर राखेको रकम पनि लुटेरै खाने हो। भनेपछि मलाई लाग्छ त्यसभित्र 4.6% जो बचिया छ नि, जो पैसा बच्छ 55 अरब जति, त्यसको आधाभन्दा ठुलो हिस्सा यिनले लुटेर खान्छन्। भनेपछि अलिअलि लाग्ने नगर्ने कुराहरूमा लगानी हुने भनेको तपाईँको 20-25 अरब वरिपरिको कुरा हो। 20-25 अरबले तपाईँको देश विकास गर्ने सपना बाँडिरहेका छन् यिनीहरू। त्यस कारणले यो अपराध साथसाथै यिनले खानको निम्ति यति मात्रै होइन, विनियोजन यस्तो ढङ्गले गरेको मात्रै होइन कि यस्तोसम्म जघन्य अपराध गरे, आफूले खानको सबैलाई जस्तो कर्मचारीलाई तपाईँको के अरे चाहिँ तलब बढाए, आफ्ना सेवा सुविधा बढाए हैन। तर त्यो असुल्ने कहाँबाट त भन्दाखेरि अब जनताबाट, करबाट। कहाँबाट असुल्ने भन्दाखेरि तपाईँको खाद्यान्न दाल चामलदेखि लिएर दलहन तेलहन तरकारी यिनी क्षेत्रमा, माछा मासु सबै क्षेत्रमा 15% देखि 20-25-60 हुँदै विद्युतीय गाडीहरूमा चाहिँ 120% सम्म चाहिँ कर बढाइएको छ। भनेपछि त्यो सबै अब हामीबाट असुल हुन्छ। जस्तो मान्छेले सोध्छ नि, उनले हामीले विकास गर्न बजेट ल्यायौँ भन्छन्, उनले महँगी चाहिँ तपाईँको अब यो बजेट घोषणा भइसक्यो, यो पारित भयो भने महँगी डेउडीले बढ्नेवाला छ हैन। अहिलेसम्म त बढिराखेकै छ जो छ नि, यसमा अरू डेउडीले चाहिँ तपाईँको महँगी बढ्नेवाला छ। यो दिशातिर देशलाई लैजाने र यतातिर विकासको निम्ति पनि कागजमा आँकडा देखाउने। अब यो चिज बुझेर हामी जानुपर्छ। यिनले त्यो बजेटमा चाहिँ तपाईँको त्यो चाहिँ वैहात चाहिँ तपाईँको कुराहरू के लेख्छन् भन्ने कुरामा होइन कि हामीसँग हामीबाट उठ्ने पैसा कति हो, देशको टोटल चाहिँ तपाईँको पैसा कति हो उठ्ने, र त्यसबाट यिनले खाने कति हो, यिनले चाहिँ विकास भनेर छुट्याएको कति हो, यति हेरे पुग्छ। अरू काल्पनिक कुरामा जानु मैले चाहिँ कुनै पनि आवश्यकता छैन। त्यस कारणले यो पुरै यसबाट खुसी भएको छ। जस्तो निजी क्षेत्रले खुसी मनाएको देखेँ मैले, किन लुटेराहरूको जमात हो त्यो, माफियाहरूको। निजी क्षेत्र भनेको लुटेराहरूको। जस्तो शिक्षा स्वास्थ्यबाट बजेट स्वाट्टै कटौती गरिदिएको छ अहिले हैन। जो जनतालाई दिनुपर्ने हो त्यो सबै कटौती गरिदियो। अनि माफिया पुँजीपतिहरूलाई चाहिँ तपाईँको एकदम गदगद भए, किन त्यहाँ लुट्ने ठाउँ थियो, किनभने सबै कर चाहिँ अब पब्लिकबाट असुलिरहेछ। 15 देखि 120% भन्ने कर बढाइरहेछ। त्यस कारणले गर्दाखेरि यो के हो भन्छ भने राज्यको माफियाकरण, जो तपाईँको चुनावदेखि लिएर पार्टीहरूभित्र चाहिँ एउटा नेतृत्व कब्जा गर्ने क्षेत्रदेखि लिएर आर्थिक सबै क्षेत्रमा जो देखिन्छ नि हैन, पुरै राज्य प्रणालीको माफियाकरण, अर्थतन्त्रको माफियाकरण, दलाल पुँजीको निर्माण, राष्ट्रिय पुँजीको विनाश, यसलाई समाप्त पार्ने दलाल पुँजीको निर्माण, ऋणमाथि जस्तो मैले भने नि, अब चाहिँ यहाँबाट उठ्ने रकम सबै 95.5% खाइसकेपछि सबै चाहिँ सकेपछि अब बाँकी चिजको निम्ति के गर्ने त? बाँकी चिजको निम्ति त भिख माग्ने हो, ऋण माग्ने हो। ऋण त विदेशीले शर्त बिना त दिँदैन हैन। विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष, व्यापार सङ्गठन अथवा चाहिँ एडिबी जेसुकै कुराहरू छ, अमेरिका अथवा जोसुकै कुराहरू बिना शर्त ऋण दिएर उसले ऋण दिन्छ हैन। अनि चाहिँ के गर्ने? उसको शर्तमा ऋण लिने हैन। हामी तिम्रो नीति बनाउँछौँ, हामी शासन भन्छौँ। अनि बिस्तारै बिस्तारै देशै बहुराष्ट्रिय कम्पनी, जस्तो श्रीलङ्कामा त्यही भयो। अहिले के भयो भन्छ भने श्रीलङ्कामा त्यहाँको मान्छेले नबुझ्दा जो स्थिति भयो, राष्ट्र सरकार ढल्यो, अहिले आएको प्रधानमन्त्रीले करमा वात्तै वृद्धि गरेको छ। अब मारमा पर्यो जनता, किन अब त्यो ऋण दिनेहरूले त्यो शर्त राखे। अन्तर्राष्ट्रिय विश्व बैंक र तपाईँको एसियाली विकास बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोषले शर्त लाग्यो कर नबढाइकन र सार्वजनिक क्षेत्रमा गरिएको चाहिँ तपाईँको विनियोजन चाहिँ कटौती नगरिकन, जस्तो जनतालाई दिने सुविधा त्यसमा कटौती नगरिकन, र उसले अर्ग्यानिक श्रीलङ्का बनाउने घोषणा गरेका थिए। रासायनिक मल बन्द गर्ने, त्यो फिर्ता नलिकन हामी ऋण दिन्नौँ भनेपछि सबै शर्तमा हैन उसले चाहिँ तपाईँको ऋण लिने भयो। अब त्यसको परिणाम श्रीलङ्कामा वात्तै कर बढेको छ। अहिले नेपालमा त्यही स्थिति खडा गर्ने र ठ्याक्कै उनको शर्तमा देश उनको हातमा बुझाउने
योजनामा अगाडि बढिरहेका छन् र यो योजना पनि ठ्याक्कै एमसीसीकै एउटा डिजाइनमा अगाडि बढेको छ। किन उसले टोटल्ली काम गर्ने, एमसीसीले टोटल्ली आफ्नो रणनीतिमा काम गर्नको निम्ति त यो सबै चिज त उसको कब्जामा त हुनु पऱ्यो, बहुराष्ट्रिय कम्पनीको कब्जामा त हुनु पऱ्यो। त्यो ढङ्गले तपाईँको यिनीहरूले बजेट निर्माण गर्छन्। अहिलेको बजेटको सार पनि त्यही हो। हस्, अत्यन्त धेरै धन्यवाद दाइ आजको महत्त्वपूर्ण समय र विचारको लागि। हजुर, धन्यवाद यहाँलाई पनि। हिमाल अनलाइन टिभी।